साइड हैन यहाँ अब यो चाहिँ एकदम बवाल छ है बाटो गाइज आनन्दले ल गाइज यो चाहिँ चितवन है हेलो गाइज के छ आज चाहिँ हामी अब निस्किसक्यौँ हैन आज चाहिँ सिधै भ्लग पनि गाडीबाटै सुरु गरे अब हामी सिधै आज कहाँ जान्ला दोस्त पहिला सुरु चाहिँ हामी एउटा रिजोर्ट जान्छौँ हैन रिजोर्टमा चाहिँ मेरो अफिसको हल्का काम छ अनि त्यसपछि हल्का रिजोर्ट सर्वे गरौँ अनि त्यसपछि त्यहाँबाट सिधै आज कहाँ जाने सौरा चितवन जाने है त गाइज चितवनमा पनि हल्का हाम्रो काम छ हैन त्यो चाहिँ काभ्रेमा यही रुम बन्छ यही रुम बन्छ यही हो साइट हैन यहाँ अब नयाँ रिजोर्ट बनाउन लागिसकेको रहेछ यही हो अब यहाँबाट चाहिँ निस्किम है त अब सिधै बाटोमा भेट्छु बाटोमा भेटेपछि आज हामी चितवन जाने हो अब अघि नै भनिसकेँ मैले हैन अब सिधै बाटोमा भेटिन्छ है त ल बाइ हामी चाहिँ त्यहाँबाट निस्किसक्यौँ हैन अब यता आएको गाडीमा पेट्रोल पनि रहन्छ अब पहिला सुरु पेट्रोल हाल्न जाम अनि त्यसपछि सिधै थानकोट गढीपछि मात्रै खोल्छ है त अब यो हरेक बाटोको ओ माई गड हामी यहाँ थानकोटको जाममा आइपुग्यौँ होइन अलिकति यो ट्रकहरूलाई चाहिँ जामै रहेछ यहाँ हामीलाई पनि जामै जस्तो छ यहाँ छिराइदिउँ सर्ट लाएर ओ केही छैन जानुहोस् जानुहोस् युपीको गाडी रहेछ कहाँ हो यसको नम्बर प्लेट चाहिँ डेन्जर रहेछ होइन किप इट अप रेकर्डै बाहिर हिँड्नु क्या किन चलाउँदा मलाई त अति नै झ्याउ लाग्यो जामले होइन अनि मैले चाहिँ अब आज दोस्रो एकछिन चलाउनु दिँदै म चाहिँ एकछिन सुत्छु अब पछाडि अब एकछिन बाटोमा भेट्नु नानी है त हामी चाहिँ अब यहाँ आइसकेको छौँ दाल भात पावरमा होइन अब खानालाई चाहिँ जान्छु म खाना खाम दाल भात पावर पनि पावर है त दोस्त भोक लागिरहेको छ होइन पेट भरौँ अनि हाम्रो कन्टिन्यू हुन्छ फाइनली खाना चाहिँ आइसक्यो होइन खाना हेर्दै मिठो रहेछ ल त्यसो दोस्त खाना कस्तो लाग्यो त गाइस खाना खाइयो हामीले होइन रोजी दोस्तले पेमेन्ट गर्दैछ हाम्रो अब यहाँबाट चाहिँ निस्क्यौँ होइन अब हामी सिधै ड्रोन फुटेजमा भेट्छौँ एकचोटि हेरिदिउँ है त मुगलिङको ड्रोन फुटेज कस्तो रहेछ बाटोको सिस्टम चाहिँ सबै नमिलेको रहेछ होइन पहिरो गएको जस्तो छ यहाँ हेर्दाखेरि सबैजना राम्रोसँग हेरेर आउनु होला होइन बाटोको हालत जाम न जाम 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 यो के हो हाम्रो प्रचण्डजीले यस्तो राम्रो बाटो बनाएको हो कि क्या हो प्रचण्डजीको छोरीले होला दोस्त के अरे महानगरको मेयर होइन उपमहानगर महानगर हो नि कहाँ महानगर हो चितवन ए यार चितवनै महानगर हो नि यार रेणु दाहाल हो क्या त्यही त चिन्छु म
चिन्छु भने पर्सनली चाहिँ चिन्दिनँ त्यसरी अब क्रुजमा हालिदिनु पर्ला होइन अब क्रुजमा हालिदियो होइन अब आनन्द लिने नि भयो चितवनको बाटोमा होइन स्पिड पनि टक्क लाएर मेन्टेन छ है गाइज हामी धेरै स्पिडमा नि हिँड्दैनौँ है बल्ल राम्रो बाटो भेट्यो क्या खै त नि अनि तिमीले ऊ खिच्या जिन्दगी मेरो घेर गएको अरूको कुरो त सुनेर है हामी भर्खर अब चितवन छिर्दैछौँ यहाँबाट अनि अब यहाँबाट लेफ्ट गयो भने चाहिँ कहाँ पुगिन्छ दोस्त जनकपुर जाने बाटो है यो चाहिँ यो राइट चाहिँ जनकपुर जाने बाटो त्यो हो कि होइन हो जस्तो लाग्छ मलाई ठिक छ ल सिनाजी हाम्रोमा कमेन्ट हान्नु है कताबाट जाने हो अब यो चितवन चाहिँ आइपुग्यो चितवन त आइ नै सक्यो होइन अब सौरामा गएर चाहिँ भेटौँ न है त सौरा आएपछि नारायणी खोला नछिर्ने त कुरै भएन होइन हाम्रो केटाहरूले हेरिरहेछन् भने चाहिँ कोही पनि छिर्दैनन् होइन आएर सिधै होटेल हो होटेलबाट सिधै घर हो है तर हामी चाहिँ आज घुम्ने आयो नि त राजदोष परेन यो चाहिँ नारायणी खोला आयो भने यहाँको बारेमा केही विश्लेषण गरिदिउँ नि दोस्त यही पार्किङ गर्नु यो दोस्त एकदम बाढी आउने ठाउँ हो क्या फेरि हो र पहिला होइन यो पुरै चौर जस्तो पनि हुन्थ्यो यहाँ एउटा गौतम बुद्धको एउटा स्ट्याचु पनि छ होइन तिमी आएको छैन आएन नि अहिलेसम्म फर्स्ट टाइम घुम्नुभन्दा अगाडि पार्किङ राम्रोसँग गरौँ न यो चौरै देखिन्छ क्या जस्तै खोलामा पानी जाने खेल्ने अलिकति होइन हामी यहाँ नारायणी खोलामा आयौँ भर्खरै जाऊँ न यसो किनारतिर जाऊँ न यो चाहिँ अलिक खोला बढेको रहेछ होइन गाइस खासमा ब्रो यो भने ढुङ्गाहरू यही हो केपी ओलीले ल्याउँछु भने होइन पानी जान्थ्यो मेरै छ त खै त सानो खालको के मान्छे टिकट काटेर ए ठिक छ त होइन ल्याउनु भने ल्याउनु भने फुल चाहिँ डेन्जर रहेछ है गाइस हामी चाहिँ अब सौराभित्र इन्ट्री हुँदैछ होइन गैँडाको स्ट्याचु पनि रहेछ गैँडाको स्ट्याचु देखेपछि एउटा कुरा याद आयो क्या दोस्त के दोस्त हाम्रो एउटा साथी थियो नि दोस्त याद आयो को दोस्त मलाई त आएन नि त्यस्तो यार नाम त नलिउँ होइन त्यसले बुझ्यो बुझ्यो ठ्याक्कै यहाँ आएपछि याद आउँछ क्या उसको किन नि त्यस्तो चाहिँ फर्स्ट टुरमा तिमीहरूले मलाई चिनाएको थियो नि त उसको गाउँमा भनेर म पत्ता राख्दिनँ यो कुरा चाहिँ साँच्ची के होला भनेर होइन यो पछि कुराहरू यति मात्रै कुरा गरौँ है चितवनको मौसम चाहिँ आज अति नै राम्रो भइरहेछ होइन फाइनली हामी सौरा पनि छिरिसक्यौँ ल दोस्त यहाँ छिरेपछि झन् बढी याद आयो झन्नै हानिदिएर दिदीले हजुर त्यो साथीको झन् याद आयो क्या मलाई त रोइदिउँ नि आयो को साथीको हाम्रो साथी थियो नि हाम्रो एउटा एकदम याद आउँछ क्या मलाई यहाँ उसको कुनै मलाई उसको यादै आयो हो होइन अरे दोस्त म उसलाई कल लगाइदिनु त उसको नम्बर छ नम्बर छ उसको गाउँ हो यो ऊ यहीँ छ र कहाँ छ गाउँ चाहिँ गाउँ उसको साथीहरू मात्रै भेटिन्छ यहाँ आएपछि अनि ऊ चाहिँ वेयर इज ही राइट नाउ अब त पनि छ सुन्या हो होइन कन्ट्याक्ट चाहिँ छैन गाइज हामी चाहिँ अब अर्कै बाटोबाट छिटो छिरिरहौँ होइन त्यो बाटो अलिकति अफ रोड छ गाइज त्यही भएर हामी यताबाट आएको हेलो एमटी हाउ आर यु किन नि के छ ब्रो कस्तो छ मेरो भ्लगमा स्वागत छ है त ब्रो ल थ्याङ्क यू ब्रो यार ल भोलि गएर हेर ल छ आएको छ यता अहिले आउँदैन भोलि हामी चाहिँ होटेलमा आइसक्यौँ फाइनल्ली 7 स्टार हामीले चाहिँ मैले चाहिँ अघि कल गरेर रुम चाहिँ बुक गरिसकेको थिएँ हाम्रो अल टाइम फेभरेट 705 नै बुक गर्छौँ हामी चाहिँ आउँदाखेरि जहिले पनि होइन ल अब सिधै रुममा जाऊँ है ल गाइज फाइनली वी आर इन 7 स्टार सौरा ल हाम्रो रोली रुम सिफ्ट गर्दैछ
रुम मन परेको हामीलाई 705 दोस्त दिस इज घोडा त हो नि हेलो घोडाजी दोस्त तिमी घोडा कि खच्चड जोक सपाट अनि तिम्रो यहाँको साथी थियो अरे खै त अहिले कहिले आउँछ अरे त यता and this is खैरिनी गर्छु होला म होइन अब भोलि त्यही त अब आज खासै काहीँ जाने पनि गरिनु होला त्यही भने अब रेस्ट गर्नु परिहाल्यो होइन अब आनन्दले रेस्ट गरौँ अनि त्यसपछि भोलिको भ्लगमा छिट्टै भेट्नेछु फेरि ल है त टु बी कन्टिन्यू है द चितवन भ्लग्स बाई